खानु भएको हजुरले भन्नु न। भन्नुहोस् त। ल जानुहोस् खन्नुहोस्, त्यसो भए खानु भएको भए। हेर न यहाँनिर के रहेछ त है बारीमा। के खानु भएको भन्नु न। पापा पापा खानु भएको हजुरले। उतापट्टि नजानुहोस्, उता नजानुहोस्, आया हुन्छ। हजुरको गेटअप त एकदमै राम्रो छ त। हेर्नुहोस् न त्यो त्यो हटाऊ। त्यसरी तान्नी। ए के हो त्यो बाबु? ग्रास हो। ए बाबुको मुनु मुनुको ग्रास हो त्यो।